आज अहिले यसो 3:30 भएको छ हैन अनि आज चाहिँ हामी यहाँ जापानिज मन्दिर घुम्न आएको मौसम यदि लगातारको पानी पछि आज मौसम पुरै खुल्ला भएको उपेन्द्रको भाषामा सेक्सी मौसम भएको अब हामी यहाँ मन्दिर घुम्न आएको आज पार्किङ नपाएर एकछिनसम्म त दुःखै भयो कहाँ घुमायो अब माथि मन्दिरतिर लाग्दैछौँ दामी मन्दिर छ यो चाहिँ मन्दिरको मेन इन्ट्रान्स हो हैन यहाँबाट चाहिँ बाटो स्ट्रेट छ यहाँबाट यो छ गेट अनि यहाँबाट स्ट्रेट सिधै मन्दिर छ जम्मा उभिन टोकेर यस्तो निबाट यहाँ चाहिँ पसलहरू यता नि पसलहरू कस्तो सुन्दर लागेर नि गाडी त अघि हामीले यसरी नै रोकेर जानुपर्ने रहेछ बडी ओहो यार खतरा लडेर हैन यस्तरी लडेर हैन ल फेरि त्यहाँ छ अर्को गेट छ त्यहाँ यता टिकटक बनाउने हो कि हामी के छ टिकटक बनाउने विचार छ खतरा यहाँ नै घोडा छ नि यो चाहिँ एकदम पपुलर स्पट हो हैन अनि यहाँ चाहिँ कहिलेकाहीँ मेलाहरू पनि लागिरहन्छ यहाँबाट हामी पुरै जिङ्गातिर जाँदैछौँ हैन यहाँबाट अब हामी मेन मन्दिरतिर छिर्दैछौँ हैन यस आज कस्तो दामी छ हेर न मोबाइल हेर न मोबाइलमा हेर त क्या दामी छ यो मेन मन्दिर चाहिँ उयो त्यहाँ भित्र हो हैन हामी भित्र मन्दिर चिन्यो उपेन्द्र
छिर्दिउँ म मुस्लिम हो त्यही पनि छिर्दिने आजकल रमजान चलिरह ओ माका पानी हेर न पानी त्यो त खिच्नु पर्यो हेर त कस्तो दामी यार के गरायो यो सिसामा पानी बगा होला के ल हातो हातो फेरि हात धुने हो कि यिनीहरूको जिन्जा छिर्नु अगाडि हात धुन्छ त त्यही हो नि त ओहो अलिक बढी नगर न भित्र खिच्न दिन्छ कि दिँदैन होला है खिचिराख क्या सबैले मेन मन्दिर छिर्दैछौँ अब हामी ओ माई गड के बनायो त्यो के बना पढालको होइन त्यो सब पढालको यार दामी यहाँ त टन्नै फोटो सेसन गर्नु पऱ्यो नि त उयो मन्दिर घुमौँ है त खतरा मन्दिर रहेछ यसलाई क्याक्टस नेपालीमा क्याक्टस दामी छ यो चाहिँ कता हो यो कोइन हो यो यहाँ चाहिँ ताल बनाएर रहेछ त्यहाँ कति धेरै माछा रहेछ खुवाउने ठाउँ होला क्या त्यहाँ जू रे नि त उपेन्द्र जू जू पनि छ क्या यहाँ यता गयो भने जू होला कि जाऊँ न के छ यहाँ जू जस्तो नि छ खोइ पानी चाहिँ सब सुक्या जस्तो लाग्यो है यहाँ यति धेरै माछाहरू छ माछालाई खुवाउने ठाउँ हो यो होइन यत्रो ताल छ माछा जति सब यहाँ आएर जम्मा भए जस्तो कि है गयो सबैजना खासै गएर छैन होला यो हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ अब यता सिधा समुद्र देखिरह समुद्रतिर लाग्छौँ हामी अब के ल बनाउनु ल के बनाउनु केही बोल्दिनँ फेरि ल के बनाउने हुन्छ क्यामराम्यान हो होइन यो ठाडै देखिने ठाउँ होइन यो ठाडै समुद्र देखिने ठाउँ यो अहिले यो घाम यता आउँछ हो आउँछ होला नि यो घाम सिधा आउँछ सायद त्यो अस्ताउन लाग्यो भने क्या अस्ताउन यताबाट अस्ताउँछ है त्यहीँ त अस्ताउने सिधै गइरहेको त लगभगमा अझै टाइम लाग्यो ऊ हेर्नु लगभग 6 बज्छ होला यार अहिले ठ्याक्कै नाना मेचा पछि यस्तो यस्तो भएर सिधै आउँछ साँझ 7-8 बजे हो टाइम आजकल ढिला हुन्छ नि है अब फर्किँदैछौँ हामी होइन समुद्र जान्छौँ समुद्रमा पौडी खेल्ने हुन्छ ओके छ त के किन्ने हो हामी चाहिँ खुन्दा यहाँ समुद्रमा आइपुगिसक्यौँ लास्टै ठुलो समुद्र तर हिलो रहेछ यार लास्टै त्यो बल होइन त्यो गफ मसँग न अड्का ताउन लाग्ला है फुट्छ त यसले त हिलो आउँदा नि समुद्र पनि त्यहाँ ल